नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनमा कार्यक्रम अध्याय। आजको अध्यायमा पनि म छु ऋषि खतिवडा। साँच्चै नै कार्यक्रम अध्यायमा हामीले त्यस्ता व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ समाज र राष्ट्रको लागि ठुलो योगदान दिइरहनु भएको हुन्छ र उहाँहरूको जीवन अध्यायबाट चाहिँ हामीले केही कुराहरू सिक्छौँ। साँच्चै नै सराहनीय काम जसले समाजको लागि राष्ट्रको लागि केही सन्देश दिइरहेको छ केही शिक्षा दिइरहेको छ यस्तै यस्तै कुरा हामीले कार्यक्रम अध्यायमा राख्ने गर्छौँ र प्रत्येक अध्यायमा फरक फरक व्यक्तित्वहरू हुनुहुन्छ। आजको अध्यायमा मसँग हुनुहुन्छ वरिष्ठ व्यङ्ग्य चित्रकार बात्सायन। तपाईँले कान्तिपुर पत्रिकामा अक्सर हेर्नुभयो भने सधैँ जसो व्यङ्ग्य चित्र देख्नुहुन्छ सुरुकै पेजमा एउटा सिङ्गो चित्रले समाज राष्ट्र र राष्ट्रको राजनीतिक परिवेशलाई नै उतारिरहेको हुन्छ त्यस्तो व्यक्तित्व हुनुहुन्छ दुर्गा बराब र उहाँ चाहिँ बात्सायन नामले परिचित हुनुहुन्छ। कुराकानी जोडौँ उहाँसँगको अन्तरङ्ग अध्यायबाट। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। मैले देख्दा तपाईँलाई जब मैले पत्रिका पढ्न बुझेँ थालेँ त्यसपछि कान्तिपुरको फर्स्ट पेजमै बात्सायन भनेर तल लेखाएको हुन्थ्यो माथि चाहिँ ठुलो व्यङ्ग्य चित्र हुन्थ्यो। सुरु सुरुमा अलिकति टिन एजमा त त्यो चित्रको अर्थ बुझ्न गाह्रो हुन्थ्यो जति मच्योर हुँदै गयो पढ्दै गयो त्यस पछाडि सिङ्गो देशको राजनीतिक राज्य सत्ताले गरेका काम जसका विकृति ती सबलाई उतार्ने गरेर एउटा चित्र हुन्थ्यो जुन चित्रले सारा देशमा के भइरहेछ ठ्याक्क त्यसले चाहिँ नै ऐना हेरे जस्तै प्रतिबिम्ब दिन्थ्यो। त्यो नामबाटै सुरु गरेँ। बडा गाह्रो छ व्यङ्ग्य चित्र बनाउन? सजिलो छैन र गाह्रो पनि छैन। सजिलो किन छैन भनेदेखि त्यो कार्टुनको जुन कार्टुन दुईवटा चिजहरूले भन्छ एउटा त के भने त्यसको कन्सेप्ट जो अभिव्यक्ति दिनुपर्ने जुन एउटा सन्देश भनौँ अथवा त्यसको अभिव्यक्ति गर्नुपर्ने जुन दिनुपर्ने जुन विचार हो त्यो एउटा महत्त्वपूर्ण हो र अर्को त्यसलाई कसरी प्रस्तुत गर्ने त्यसको कलात्मक पक्ष यो दुईवटाको बिचमा एकदम सन्तुलन मिलाएर जति सन्तुलन मिलाएर त्यसलाई दिन सक्यो त्यो त्यति नै सशक्त र सबैले बुझ्ने खालको एकदम सम्प्रेषणीय सबैका लागि सम्प्रेषणीय हुन्छ। तर दुईवटा पक्षमध्ये एउटा पक्ष कमजोर भयो भने त्यो कार्टुन पनि कमजोर हुन्छ। त्यस अर्थमा अब यो दुईटै पक्षलाई सँगसँगै लिएर जान सक्ने जुन एउटा क्षमता प्रतिभा त्यो जोसँगै हुँदैन थियो। कोही अब त्यसको कलात्मक पक्षमा राम्रो छ तर त्यसको भाव पक्ष एकदम कमजोर छ भनेदेखि त्यो पनि कुनै अर्थ रहँदैन त्यसको त्यसको त्यति सशक्त हुँदैन र कसैले कुनैमा एकदम भाव पक्ष तगडा छ तर त्यसलाई प्रस्तुति एकदम कमजोर भयो भनेदेखि त्यो पनि त्यति सशक्त त्यति उत्कृष्ट कारण हुँदैन। त्यस कारण यो दुइटालाई संयोजन गरेर जसलाई लैजाने खुबी छ जसमा त्यो प्रतिभा छ त्यो मात्रै राम्रो कार्टुनिस्ट हुन्छ अथवा त्यो मात्रै राम्रो कार्टुन हुन्छ। जस्तो त्यो कार्टुनमा त्यो चित्रमा के भइरहेछ घटना उतार्नको लागि सारा देशको राजनीतिक अवस्थालाई तपाईँ राजनीतिको बारेमा लेख्दै हुनुहुन्छ कुनै सरकारले गरेका कमी कमजोरको बारे हुन्छ सरकारका सारा मन्त्रालय सरकारका सारा मन्त्री सरकारले गरेको सबै कामको अध्ययन त गर्नु पऱ्यो। त्यो अध्ययन नभइकन राज्यले गरेका कामको मूल्याङ्कन नगरिकन त्यो चित्र अथवा त्यसको चाहिँ नै त्यो थिम के उतार्ने समराइजमा एउटा समरीमा सारांशमा त्यो थिम उतार्न त अध्ययन त बहुत पऱ्यो नि यसमा है। एकदम मान्छे अब कार्टुन्सहरू
एकदम अप टु डेट हुनुपर्छ अप टु डेट हुनु हरेक हरेक विषयमा राजनीति यसको सामाजिक शैक्षिक आर्थिक यो सम्पूर्ण विषयमा अप टु डेट एकदम हुन सक्नुपर्छ अध्ययन त्यति नै जरुरी छ होइन भनेदेखि त्यो अलि सतै टिप्पणी मात्रै हुन जान्छ त्यसकारण चाहिँ नि अब एउटा कार्टुनिस्टको लागि एउटा दिन उसको पत्र पत्रिका समाचार त्यति मात्र समाचार मात्रै नभइकन अब मान्छेहरूको सम्पर्क सम्पर्क समाजसँग सम्पर्क उसको एकदम निकट सम्पर्क के भइरहेछ मान्छेले त्यो समाजले के सोचिरहेको छ जनमत के छ त्यो बुझ्न अत्यन्त आवश्यक छ त जनमतलाई पक्रेर एउटा व्यङ्गात्मक तरिकाले तपाईँले त्यो अभिव्यक्ति दिन सक्नुभयो भनेदेखि त्यो आम मानिसको लागि एकदम आकर्षणको विषय हुन्छ जस्तो राजनीति बुझ्नलाई देशको सम्पूर्ण परिवेशहरू बुझ्नलाई मान्छे राजधानीमै बस्नुपर्छ काठमाडौँ नै बस्नुपर्छ भन्छन् तर तपाईँ पोखराइमै बसिरहनु भएको छ धेरै समय र अनि अर्को कुरा समाजसँग टच अप टु डेट हुने समाजका विभिन्न कार्यक्रमहरू घटनामा जहाँ पनि पुग्ने सामाजिक रूपबाट धेरै घुलमेल हुने बढी मात्रै सामाजिक सार्वजनिक कार्यक्रममा जाने र काठमाडौँ नै बस्ने त्यस्ता मान्छेहरूले मात्रै अध्ययन गर्न सक्छन् भन्ने खालको कुरा छ तर यो कुरोमा थोरै यहाँप्रति चाहिँ नै यहाँ पोखरी बसेर अध्ययन गर्नुहुन्छ देशको सिङ्गो राजनीतिक परिवेशलाई यहीँ बसेर चाहिँ नै मूल्याङ्कन गर्नुहुन्छ र समाजलाई पनि आफ्नै घरमै बसेर छरछिमेकी कुराहरूलाई लिएर पनि त्यति सान्दर्भिक पिक्चरहरू लेख्नुहुन्छ जुन एउटा कान्तिपुर पल्टाउने बित्तिकै बादसायनको पिक्चर नहेरिकन मान्छेले आफूलाई चाहिँ नै मिठो खानामा एउटा मिठो चटनी नै नभए जस्तो फिल गर्छ तपाईँको चाहिँ नि त्यो खालको व्यङ्ग्यचित्रले अब यो पहिचान बनिरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मैले भन्दै थिएँ कि पोखरा बसेर पनि समग्र परिवेशलाई अध्ययन गर्नलाई त्यति गाह्रो पर्दैन एक जमाना थियो मलाई अब खुद अनुभव छ कि गाह्रो थियो एउटा मफस्वलमा बसेर यो समग्र राष्ट्रिय राजनीतिको बारेमा जानकारी हासिल गर्ने त्यो एकदम गाह्रो काम थियो तर प्रविधिको विकास अहिले जुन टेक्नोलोजीको विकास भयो जसरी हामी अब इमेल मार्फत अनलाइन मार्फत हामीले तुरुन्त अत्यन्त अहिले यसको घटना हामी तुरुन्तै थाहा पाउन सक्छौँ यो प्रविधिको विकास भइसकेपछि अब काठमाडौँ र मफस्वल भन्ने जुन सीमारेखा हो त्यो सीमारेखा अब अहिले छैन नेपालमा बसेर पनि अमेरिकाको राजनीतिक अवस्था अध्ययन गर्न सकियो सकिन्छ भनेपछि आफ्नै देशको काठमाडौँको बारेमा जान्नलाई गाह्रो कुरै गाह्रो छ टेक्नोलोजीले सजिलो बनाएको अहिले एकदम यो सूचना प्रवाह होइन सूचना र सञ्चारको यति विकास भयो कि एउटा कायाकल्प जस्तो कायापलट गरिदियो हामीले सोच्दै नसोचेको यस्तो किसिमको विकास भयो अहिले एउटा मोबाइलमा विश्व घटना तपाईँले थाहा पाउनुहुन्छ एउटा मोबाइल हातमा छ भने विश्व घटना तपाईँको एउटा पकेटमा अटाउँछ त्यो स्थितिले अब कुनै स्थान ठाउँ विशेषमा बसेर अप्ठ्यारो हुने भन्ने स्थिति अहिले छैन तपाईँले एउटा कार्टुन चित्र बनाउनुहुन्छ त्यसपछि तपाईँले मेल गरिदिनुहुन्छ मेल गरिदिएपछि उतिखेरै पुग्यो त्यो चाहिँ नै यो सन्दर्भसँग उपयुक्त सही छैन हेऱ्यो अनि छपाइदिइहाल्छ कार्टुन जाने फोन गर्ने यी पहिलाका जस्तो चलनहरू सबै चाहिँ अहिले टेक्नोलोजीले सजिलो बनायो धेरै सजिलो अब एक जमाना मैले अब बिहोरेँ कि काठमाडौँमा अब धेरै जसो पत्रिकाहरू त काठमाडौँ हो काठमाडौँबाट प्रकाशित हुन्थे राष्ट्रिय स्तरका पत्रिकाहरू पोखरामा बसेर कार्टुन बनायो त्यसपछि त्यस बेला फ्याक्स सिस्टम पनि थिएन कार्टुन बनायो त्यसपछि एयर डकुमेन्ट गर्नु एयरपोर्ट गएर साइकल लिन्थेँ साइकल चढेर एयरपोर्ट जान्थेँ एयरपोर्ट गएर एयर डकुमेन्ट गर्थेँ
त्यो एयर कुरियर बाट अनि त्यसपछि जहाजले वहाँ काठमाडौँ पुर्याउँथ्यो अनि त्यहाँ प्रेसबाट मान्छे लिन आउँथ्यो मैले यहाँबाट खबर गर्थेँ ऊ त्यहाँ लिन आउँथ्यो लिएर गएर अनि प्रेसमा सिधै प्रेसमा पनि जाँदैनथ्यो त्यो त्यो ब्लक बनाउने को लागि त्यो ब्लक बनाउने ठाउँमा लगिन्थ्यो त्यसलाई त्यसको एउटा जिङ्क प्लेट तयार पारिन्थ्यो त्यो जिङ्क प्लेट लिएर आएर अनि प्रेसमा फिट गरिसकेपछि त्यो छापिएर आउँथ्यो यति लामो यस्तो लामो एकदम झन्झटिलो प्रक्रिया थियो त्यो तपाईँले यो कार्टुन चित्रहरू लेख्नलाई बनाउनलाई कहिलेबाट सुरु गर्नुभयो जुन इतिहास बताउँदै हुनुहुन्छ वास्तवमा म सानैदेखि एउटा कलाको विद्यार्थी कला भनेपछि हुरुक्क हुने अब मलाई थाहा छैन मेरो परिवारमा कुनै कलाकार थियो अथवा जन्मेको थियो कोही थियो भन्ने मलाई सम्झना छैन मेरो पुर्खा पुस्तेलीहरूको पनि मैले त्यो कलाकारको कोही मेरो परिवारमध्ये कुनै एकजना सदस्य कलाकार भएको थाहा थियो होला थियो होला ट्यालेन्ट त्यो खालको ट्यालेन्ट त हुनुपर्छ ट्यालेन्ट त अब त्यो भन्न सकिनँ किनभने नदेखेपछि कसरी भन्ने थिएन हुन पनि सक्छ नहुनु पनि सक्छ होइन त्यो तर त्यस्तो परिवारमा जन्मेर पनि सानैदेखि अब वर्णमाला कखरा चिन्दाखेरि कखरा पढ्दाखेरि अनि त्यो कखरामा दिएको कको यतापट्टि कमल गको यतापट्टि गदा लेखेको चित्रहरू हुन्थ्यो त्यो चित्रहरू मैले कखरा पढ्नुभन्दा कखरा चिन्नुभन्दा अगाडि नै मैले त्यसलाई अब त्यस बेला कागज चाहिँ थिएन कागज त एउटा नेपाली कागज त्यो पनि अत्यन्त दुर्लभ हुन्थ्यो त्यसमा अँगालले भुइँमा त्यसको चित्र उतार्ने कोसिस गर्थेँ बाँसको धोतीमा पनि लेख्ने चलन थियो अरे नि त्यो बेला होइन बाँसको धोती भन्नुहोस् बाँसको चाहिँ सुटा भन्छ सुटा त्यसमा पनि लेख्ने चलन थियो भने त्यो हो त्यसमा नि हामीले अक्षरहरूको अभ्यास अक्षर लेख्न जुन अभ्यास गरियो राम्रो अक्षर बनाउनु जुन अभ्यास गरियो त्यो बाँसमा बाँसको सुप्लोमा लेखेर किनभने कागज थिएन त्यसमा अनि मसी पनि थिएन कलम पनि थिएन निगालाको कलम बनाएर बडो मिहिनेतले त्यो निगालोको कलम बनाएर अनि त्यो मसी जुन छ त्यो मसी सालको बोक्रा ताछेर त्यसलाई पकाएर निस्कने जुन कालो हो त्यो कालोले त्यसलाई मसी बनाएर त्यो कालमा निगालोको कलमले चोप्दै लेख्दै त्यसमा सुप्लोमा लेखिन्थ्यो तपाईँले स्कुल पढ्दादेखि नै चित्रहरू बनाउन थाल्नुभयो पेसेवर रूपमा 2020-22 सालबाटै सुरु गर्नुभयो होइन यस्तो भयो मैले एसएलसी पोखरा त्यस बेलाको मल्टी पर्पस नेसनल हाई स्कुल भन्ने ढुङ्गे खेलमा थियो अहिले पनि छ अनि त्यसबाट एसएलसी पास गरेँ 2018 सालमा एसएलसी पास गरेँ अनि त्यसपछि 2017 सालमा पोखरामा पृथ्वीनारायण कलेज भन्ने स्थापना भइसकेको थियो एसएलसी पास भएपछि म त्यो कलेजमा आइएससीको पहिलो वर्ष थियो त्यो खुलेको आइएससीमा भर्ना भएँ भर्ना भएँ र एक वर्ष जति आइएससी पढिसकेपछि एउटा दुर्भाग्यवश त्यो स्वीकृति पाएन त्यो साइन्सले स्वीकृति पहिलो वर्ष भएको पहिलो वर्ष होइन किनभने सामानहरू केही थिएन अब त्यो साइन्सको लागि त ल्याबोरेटरी चाहिन्छ ल्याबहरू चाहिन्छ सम्पूर्ण अब साधनहरू हुनुपर्छ नि त्यो त केही पनि थिएन त्यो सुरुवात भएको थियो त्यसो भएर त्यो स्वीकृति पाएन र म लगायत मेरा अरू सहपाठीहरू अरू विषय लिएर कोही पढ्न सक्नेहरू साइन्स नै पढ्न सक्नेहरू काठमाडौँ गए नसक्नेहरू त्यही अरू विषय लिएर त्यही कलेजमा पढ्न थालेँ त्यो साइन्स मैले साइन्स विषय लिएर अध्ययन गर्दा हाम्रो एलियामा जोनले बायोलोजी पढाउनुहुन्थ्यो त्यस बेला हाम्रो जर्ज जोन होइन अनि त्यसपछि एलियामा जोन म्याडम ले बायोलोजी पढाउनुहुन्थ्यो
उहाँले त्यो बायोलोजीमा वनस्पति हरेक चित्रहरू बनाउनु पर्ने अनि जनावर माछा भ्याकुताहरूका चित्रहरू बनाउनु पर्ने त्यो चित्रहरू मैले यस्तो राम्रोसँग बनाइदिने त्यो मेरा मैले बनाएको चित्रहरूले उहाँलाई त धेरै प्रभाव पारेछ उहाँले के भन्नु भनेदेखि यो त आर्टिस्ट हुनु पर्ने मान्छे एउटा कलाकार हुनुपर्ने मान्छे कहाँ यो साइन्स पढ्न आएछ यो भनेर अनि मसँग उहाँले कुरा गर्नुभयो तिमी चाहिँ नै त आर्टिस्ट मान्छे यस्तो राम्रो आर्ट गर्ने मान्छे किन साइन्स पढ्ने साइन्स पढेर त्यो डक्टर हुने होला इन्जिनियर हुने होला त्यो इच्छा होला त्यो परिवारको सबैको त्यो इच्छा हुन्छ तर डक्टर परि इन्जिनियर त जो पनि हुनसक्छ तर आर्टिस्ट त कोही पनि हुन सक्दैन कलाकार त कोही पनि हुन्छ त्यो त भित्र लिएर त्यो क्षमता त्यो प्रतिभा त भित्रबाट आउनुपर्छ तिमी आर्टिस्ट नै बन त्यो आर्टिस्टको आर्टमै अध्ययन गर्नु जब साइन्स नपढ भनेर उहाँले भन्नुभयो कि त्यसपछि मलाई हुटहुटी जड मैले चाहिँ अब साइन्स पढ्ने विचार छोडिदिएँ अरू विषय पढ्ने पनि विचार छोडिदिएँ र म कलामै अध्ययन गर्छु एसएलसी पास गरिसकेको थिएँ र एक वर्ष चाहिँ नि अब आइएको अध्ययन पनि गरिसकेको स्कलरसिप बाहिर विदेशबाट स्कलरसिप आउँथ्यो वर्षको एकपटक एकजना बाहिर पठाइन्थ्यो अध्ययन गर्नुको लागि यो कलाको कला विषयमा पठाइन्थ्यो मैले अब त्यसको लागि काठमाडौँ गएर बस्नुपर्ने पोखरामा बसेर त अब कहिले स्कलरसिप आउँछ कहिले विज्ञापन आउँछ त्यो थाहा हुँदैन अनि काठमाडौँ गएँ हुटुटी लागिहाल्यो त्यसपछि मलाई अनि म अब काठमाडौँ जान्छु र स्कलरसिप लिएर पढ्न बाहिर विदेशमा पाकिस्तान अब इन्डिया इन्डिया अथवा त्यसपछि त्यसबाट रसाबाट पनि आउँथ्यो त्यतातिर जान्छु भन्ने सोचले काठमाडौँ गएँ काठमाडौँमा अब हाम म चाहिँ नि सामान्य एउटा मध्यमवर्गीय परिवारमा जन्मिएको त्यति धेरै खर्च गर्न सक्ने क्षमता पनि थिएन हाम्रो परिवारसँग अनि केही समयपछि मलाई खर्चको समस्या पऱ्यो एकदम काठमाडौँमा बस्दा अनि मैले के सोचेँ भने केही काम गरेर अलिकति आर्जन केही आर्जन गर्न सक्यो भनेदेखि मलाई मेरो काठमाडौँ बसाइ सजिलो हुन्छ भनेर काम खोज्न थालेँ मेरो मैले जानेको काम त अरू के हुन्थ्यो कला नै हो कला मैले कला नै सानैबाट कला नै सिकेँ त्यसै अभ्यास गरेँ मेरो हात पनि राम्रो भइसकेको थियो यो कुनै यो कला सम्बन्धी अब मैले केही बनाएर चित्रहरू बनाएर अलिकति पैसा आउने त्यो काम खोज्नु पऱ्यो भनेर त्यो सोच्दै थिएँ प्रयास गर्दै थिएँ संयोगवश एकजना मैले जहाँ भएको खाना खान्थेँ एउटा होटल थियो काठमाडौँको निरोडमा डाँफे भन्ने एउटा होटल थियो त्यहाँ संयोगवश के भने त्यो अलिकति राम्रो खालको होटल र त्यहाँ चाहिँ नि सम्पादकहरू पत्रिकाका सम्पादकहरू लेखकहरू अनि कवि साहित्यकारहरू पनि चिया खान आउँथे त्यहाँ अनि संयोगले अब त्यहीँ बस्दाखेरि एकजना सम्पादकसँग भेट भयो र परिचय भयो परिचय भएपछि उहाँले भन्नुभयो मेरो पत्रिकामा तपाईँले कार्टुन बनाइदिनु पर्यो तपाईँ सक्नुहुन्छ भनेर मैले भने म कार्टुनको मैले अहिलेसम्म कार्टुन बनाएको छैन कार्टुनको विषयमा मलाई कुनै जानकारी पनि छैन तपाईँले म छ के छ भने म मसँग सिप छ मसँग चाहिँ नि त्यो अलिकति नलेज छ कसरी चित्रहरू बनाउने भन्ने तपाईँले सिकाइदिनुहुन्छ भनेदेखि म कार्टुन बनाउँछु त्योभन्दा अगाडिसम्म हजुरले रियल पिक्चरहरू बनाउनुहुन्थ्यो कि कार्टुन होइन कार्टुन होइन कार्टुन त बनाएकै थिएन कार्टुन भन्ने के हो नै थाहा थिएन मलाई बुझ्नु भएन कार्टुन नै के हो भन्ने पनि थाहा थिएन अनि त्यसपछि हुन्छ ल त्यसो भएदेखि मेरो पत्रिकामा काम गर्ने ल भोलिदेखि आउनुहोस् भनेर उहाँले अफिसमा बोलाउनु भयो र अफिसमा गएपछि उहाँले कार्टुनहरू त्यो इन्डियाबाट धेरै पत्रिकाहरू इन्डियाबाट आउने पत्रिकाहरू र विदेशहरू अरू अरू ठाउँबाट अमेरिकाबाट आउने इजरायलबाट आउने पत्रिकाहरू देखाएर त्यहाँ प्रकाशित कार्टुनहरू बारे हाम जानकारी दिनुभयो यसरी बनाउनुपर्छ
भनेर मलाई चाहिँ नि त्यो पत्रिकाहरु मध्ये सबभन्दा मन ले छोएको एउटा टाइम्स अफ इन्डिया टाइम्स अफ इन्डियामा आरके लक्ष्मण भन्ने कार्टुनिस्ट को चित्र एकदम नियमित रूपमा आउँथ्यो त्यहाँ एक कलमको यु सेड इट भन्ने एउटा कार्टुन आउँथ्यो र अर्को चाहिँ नि ठुलो कार्टुनहरू आउँथ्यो ठुलो तिन कलमको ठुलो कार्टुनहरू आउँथ्यो आर्टिस्ट भएको हिसाबले त्यो कार्टुनबाट आकर्षित भएको होइन तिनको हात तिनको तिनले चलाएको रेखाहरू तिनले कोरेका ती अब तस्विर कोरेका के भने एक किसिमको रेखा अत्यन्त सबल रेखाहरू कति राम्रो है र कति थोरै रेखाहरूले कति धेरै भावहरू बोकेको त्यो उनको एकदम आकर्षण लाग्यो मलाई उनको र अनि उनको जस्तै गरेर अनि मैले आफ्नो रेखाहरू पनि त्यसरी नि कोर्न थालेँ उहाँको जस्तै अनि अनुहारको एक्सप्रेसन के छ त्यो पनि अब रिसाएको बेला कस्तो हुन्छ हाँसेको बेला कस्तो हुन्छ होइन अनि त्यो एकदम विस्मयकारी क्षणमा त्यसको एक्सप्रेसन कस्तो हुन्छ यो सम्पूर्ण कुराहरू त्यो त्यहाँबाट थोरै सिग्नल सजिलो मैले धेरै त्यसपछि मैले त आफै ग्राहक बनेर टाइम्स अफ इन्डियाको मलाई अङ्ग्रेजी आउँदैन थियो फेरि हेर्नुहोस् है अब त्यस बेला टाइम्स अफ इन्डियाको इङ्ग्लिस भनेपछि त अब एकदम पढे लेखा मान्छेलाई पनि डिक्सनेरी पल्टाएर हेर्नुपर्ने थियो होइन त्यस्तो राम्रो अङ्ग्रेजी हुन्छ तिनीहरूको मैले त्यो पढ्नको लागि होइन खालि त्यो चित्र चित्र कार्टुनको लागि मैले अनि त्यो टाइम्स इन्डिया किन्न थालेँ र खास त्यहाँबाट मलाई चाहिँ धेरै प्रेरणा ऊर्जा चाहिँ नि जस्तो यहाँले अघि भर्खरै जोड्नु भएको थियो त्यो हाँसेको अथवा ऊ चाहिँ मुड अफ भएको रिसाएको यी सबै त्यो सन्दर्भ उसको व्यक्तिको चाहिँ नि मुड अनुसारको चित्र कोर्न मुखको आकृति दाँतका लेभलहरू अनि त्यसपछि शरीरको एउटा स्ट्रक्चर यी सबै कुरोलाई बनाउँदाखेरि त्यो शरीरको स्ट्रक्चर भन्दा पनि त्यो फेसियल एक्सप्रेसन त्यो हाउभावलाई चाहिँ नि लेख्दाखेरि त्यसलाई कोर्दाखेरि फेरि सिङ्गो परिवेशलाई बुझ्नु छ उसको शरीरमा सबै सिङ्गो परिवेशलाई बुझेर उसको बडी ल्याङ्ग्वेज उसको हाउभावलाई ल्याउँदा त बडा गाह्रो कुरा हो यो गाह्रो हो होइन काम गर्दै गएपछि त सजिलो होला त्यो होइन त्यो अध्ययन अभ्यास हो सबभन्दा ठुलो अभ्यास हो र अध्ययन पनि हो बिना अध्ययन अभ्यास मात्रै गरेर पनि हुँदैन अभ्यासको साथसाथै अध्ययन पनि गर्नु अत्यन्त जरुरी छ अब त्यो भएन भनेदेखि के हुन्छ भनेदेखि एउटा ठिङ्ग मान्छे है त्यसमा कुनै मुभमेन्ट छैन खालि कुनै लाइफ सिन त्यसलाई जीवन्तता छैन होइन त्यो कार्टुनमा कुनै जीवन्त ठिङ्ग उभ्याइदिएछ टाउको बनाइदियो हात बनाएर ढिङ्ग बनाइदियो अनि त्यहाँबाट मुखबाट एउटा क्याप्सन दियो अनि बोलेको बनाइदियो त्यो बोलेको एकातिर छ उसको एक्सप्रेसन एक्सप्रेसन छैन त्यो त्यसरी हुँदैन समय अनुसार त्यो विषय के हो होइन विषय खुसियालीको विषय हो कि अथवा त्यो त्यहाँ जो एक्टर्स भनौँ त्यो कार्टुनहरू कार्टुनिस्ट त्यो जुन एक्टर्सहरू हो त्यो एक्टर्सहरूले को तिनीहरूको भाव के छ एक्सप्रेसन कस्तो छ तिनीहरूको अनुहारको त्यो तपाईँले अघि भन्नु नि बडी ल्याङ्ग्वेज त्यो बडी ल्याङ्ग्वेज एकदम जरुरी छ अब यसो कुप्रिएको बेला त्यो कुप्रिएको देखाउनु छ भनेदेखि त ठाडो पुरा सिधा देखाएर त हुँदैन त्यो कुप्रिएको देखाउँदाखेरि त्यसको हात कहाँ पर्छ त्यसको खुट्टा कहाँ पर्छ खुट्टा कति एङ्गल कति डिग्रीमा त्यो खुम्चिएको हुन्छ यो सम्पूर्ण कुराहरू अध्ययन हुनुपर्छ त्यो कलाकार त्यो कार्टुन्सले त्यो सबै अध्ययन गर्नु गरेको हुनुपर्छ होइन भनेदेखि त्यो वास्तविकता आउँदैन त्यस कारण अभ्यास अध्ययन चाहिँ नै धेरै नै जरुरी छ नेपालका राजनीतिक नेताहरूमध्ये सबभन्दा बढी कार्टुन कसको बनाउनु भयो यहाँले
यिनु सब कार्टुनिस्ट जहिले पनि प्रतिपक्ष हो प्रतिपक्ष नै हो प्रतिपक्ष सत्ता जो सत्तामा छ जो बढी सत्तामा छ त्यसैको बढी कार्टुन बन्छ कसले बढी सरकारमा अडिरह्यो कसले लामो सत्ता लियो त्यसकै बढी भयो मेरो विचारमा गिरिजाप्रसाद कोइरालावाला मैले एकदम धेरै कार्टुन बनाएको गिरिजाप्रसाद कोइरालावाला किनभनेदेखि उहाँ सत्तामा धेरै बस्नुभयो नेताहरूमा पनि अलिकति लामो नाक भएका आर्यन अलिक बढी आर्यन देखिने फेसलाई चित्र कोर्दा नि स्वाट्ठ नाकको चुच्चो तान्दाखेरि बढी सजिलो हुन्छ अलिकति गोलो अनुहार भएकोलाई अलिक गाह्रो हुन्छ भन्छ अन्य व्यक्तिहरू चित्र बनाउने व्यक्तिहरू कार्टुनको हिसाबले त्यो अलिकति सजिलो पाटो हो त्यो मात्रै हो फेस त ठ्याक्कै ल्याउनुहुन्छ यहाँले हरेकको फेस ल्याउनुहुन्छ त्यो त्यो मात्रै होइन त्यसको अनुहारको विशेषता के छ अरूभन्दा के कुरामा त्यो उसको अनुहार फरक छ त्यसलाई टिप्न सक्नुपर्छ पहिले र कार्टुन भनेको त एक्जागरेसन हो एक्जागरेसन त्यो त्यहाँ नाक लामो दाँत लामो समथिङ केही लामो कानहरू ठुला समथिङ बनाइन्छ कसैको जुङ्गा छ भने जुङ्गा सामान्य खालको जुङ्गा छ भने कार्टुनिस्ट काम के हुन्छ भने त्यो जुङ्गालाई एक्जागरेट गर्छ थोरै एकदम ठुलो बनाइदिन्छ नाक अलिकति चुचो छ भने अलि अझ त्यसलाई चुच्चो बनाइदिन्छ अनि चस्मा त्यो आँखा चिम्सो छ भनेदेखि त्यो आँखालाई अझै चिम्सो बनाइदिन्छ एक्जागरेट गर्ने है एक्जागरेट गर्ने त्यो एउटा ह्युमरस टाइपको ह्युमरस टाइपको चाहिँ नि एक्सप्रेसन उसको त्यो दिने गर्नु कार्टुन देख्दा कहिलेकाहीँ हाँसो लाग्छ तर त्यहाँको भाव चाहिँ दुःखदायी पनि हुन्छ कहिलेकाहीँ दुःख पाएका करका कुराहरू राज्यले दमन गरेका कुराहरू महँगी वृद्धिका कुराहरू कार्टुनमा लेखिन्छ चित्र हेर्दा हाँसो लाग्दो लाग्ला यो कार्टुनै तर चाहिँ नि त्यो भाव चाहिँ नि एकदमै दुःखदायी छ त्यो रोमाञ्चकारी कुरा र चाहिँ दुःखदायी कुरा रोमाञ्चकारी पिक्चर र दुःखदायी कुरालाई कम्बिनेसनमा राखेर दिमागले स्टडी गर्दा साँच्चै नै त्यो हेर्ने मान्छेलाई पनि एक खालको एउटा मनदेखि नै छुट्टै फिलिङ्स चाहिँ आइरहेको छ वास्तवमा के भने यो कार्टुन भन्यो अथवा हास्य व्यङ्ग त्यो चाहिँ नि अत्यन्त एकदम त्यसलाई के भने त्यसको हास्य व्यङ्गको उल्टा व्यङ्गको उल्टा नराम्रो एकदम अनि पीडा एउटा पीडा दुःख होइन एउटा पीडा दुःखबाट हाँस्य व्यङ्ग जन्मिने हो एउटा पीडा मान्छे सडकमा हिँड्दै थियो लोट्यो त्यो साथी हाँस्छ नि त्यो लोट्यो होइन त्यो लोट्यो चोट छ है त्यो चो यस्तरी चोट लागेको छ त्यसलाई रुम्के हाँसु हुन्छ नि भन्छ नि त्यस्तो अवस्थामा त्यो छ अनि उसले यताउति हेर्छ अनि खिस्सा हाँस्छ त्यो पीडाबाट त्यो पीडाबाट त्यो हाँसो निस्किन्छ त्यस्तै कार्टुनमा तपाईँले जब समाज हेर्नुहुन्छ परिवेश राजनीति हेर्नुहुन्छ होइन त्यसको गति हेर्नुहुन्छ है अब मान्छेहरू कसरी दुःख पाइरहेछ है मान्छेलाई औषधि छैन होइन अब एकातिर मान्छेलाई बिरामी परेको बेलामा एउटा सिटामर पाउँदैन अर्कोतिर अब ठुल्ठुला नेताहरू सिङ्गापुर ब्याङ्कक औषधि गर्नु गएका छन् यो विरोधाभास हेर्नुहोस् न तपाईँलाई दुःख लाग्छ पिन्छ त्यो दुःखबाट अनि तपाईँको हाँस्य व्यङ्ग जन्मन्छ बुझ्नुभएन त्यो म चाहिँ खास यस्तै समस्या दुःख पीडा मान्छेको ले जति अब त्यो दुःख जति सहेको छ होइन जति भोगाइ छ उसको जीवन जति कष्टप्रद छ अनि त्यसबाट चाहिँ नि मेरो कार्टुनका विचार त्यसबाट प्रस्फुटित हुन्छ र यसलाई कसरी म अभिव्यक्ति गरौँ एउटा रमाइलो हास्यपूर्ण तरिकाले होइन
सबैले हाँस्ने किसिमको जसलाई भन्न खोजेको छ जसलाई टार्जेट बनाएको छ त्यो कार्टुन त्यो मान्छे स्वयं हाँसोस् होइन स्वयं हाँस त्यस्तो किसिमको कार्टुन चाहिँ कुनै त्यस्तो राजनीतिक नेताहरूले तपाईँले मेरो बारेमा यस्तो कार्टुन लेख्नु भएछ भनेर हाँसेको अथवा तपाईँले सम्झना स्वरूप हो यस्तो गर्नु भने चाहिँ स्याबासी दिने अथवा रिसाउने गाली गर्ने त्यस्तो खालको घटना छ कि छैन मेरो अब कुनै नेताहरूसँग निकट त्यति खासै भएन अनि निकटता कहिले पनि भएन त्यो पहुँच पनि भएन मेरो पहुँच बनाउन नि खोज्नु भएन मैले कहिले पनि पहुँच बनाउन खोजिनँ है सायद बनाउन खोजेको भए त निश्चय नै भन्थ्यो होला तर मैले कहिले पनि त्यो पहुँच चाहिँ नि मैले बनाउन खोजिनँ खोजिनँ र सायद त्यसैले पनि होला अब मेरो कुनै नेताहरूसँग सायद चिन्दैन पनि होला जस्तो लाग्छ मलाई कतिपयले चिन्दैन अब कसैले लेख्यो कुनै चित्रकारले बनायो कुनै व्यङ्ग्यकारले बनायो भन्ने मात्रै हुन्छ तर अब लगातार मैले त कार्टुन क्षेत्रमा करिब करिब 50 वर्ष जति त कार्टुनको क्षेत्रमा बिताएँ होइन यत्रो लामो समयसम्म यत्रो लामो समयसँग राजनीतिमा लाग्ने अब हाम्रो नेताहरू हुनुहुन्छ कार्यकर्ता त्यति नै छन् उनीहरूले त पक्कै नि यत्रो लामो समयताले अवश्य नै चिनेको हुनुपर्छ है त्यो नाउँले त चिनेको छ होला तर व्यक्तिगत रूपमा भनियो भनेदेखि मेरो कुनै पार्टीको नेताहरूसँग त्यति निकटता पनि छैन त्यो पहुँच पनि छैन मेरो कसैसँग हामी यहाँसँग धेरै अन्तरङ्ग कुरा गर्न चाहन्छौँ समय अभावको कारणले आजलाई चाहिँ लगभग हामी कार्यक्रम छोटाउँछौँ फाइनल्ली के भन्नुहुन्छ अब के भनौँ अब यहाँले दुई चार शब्दहरू मेरो आफ्नो जीवनको अन्तरको बारेमा जुन त्यो बाहिर ल्यायो भने जुन बन्ने जुन अवसर दिनुभयो यसको लागि चाहिँ म यहाँ रेडियो फेवा र हाम्रो भाइ ऋषि धमला खतिवडा ए खतिवडा सर ऋषि खतिवडाज्यू तपाईँलाई फोन गरेर बोलाउनु भयो त्यो उत्सुकता तपाईँको उत्सुकता देखेर कि घरमै लिन आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र यो फेवामा यो स्टुडियोमा काम गर्ने अरू सम्पूर्ण क्रू मेम्बरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै अरू मनका गन्थनहरू पोख्न पाइयोस् यो फेवा टिभी मार्फत त्यसको अपेक्षा गर्दै र आशा गर्दै अहिलेको लागि हामी म यहाँसँग बिदा चाहन्छु थ्याङ्क यू सो मच एकदमै मिठो कुरा गरेर जसो मिन्स तपाईँहरूले पत्रिकामा देख्नुहुन्छ कुनै कार्टुन चित्र त्यसमा लगभग 50 वर्ष अगाडिदेखि नै उहाँले त्यो व्यङ्ग्यचित्र लेख्दै आउनु भएको छ धेरै राजनीतिक नेताहरूको सामाजिक परिवेशको विषयमा त्यो एउटा सिङ्गो चित्रले सिङ्गो देशको राजनीतिलाई बुझाउने गर्छ सानो चित्रले देशलाई नै बुझाउने गर्छ भन्छन् मान्छेले तस्बिर आफै बोल्छ तस्बिरले आवाज निकालेर बोल्ने होइन कि तस्बिरले आवाज दिने हो त्यस्तो व्यक्तित्वसँग कुरा गरिरह्यो दुर्गा बराल बातसायन पोखरामै जन्मिनु भएको हाल उहाँ नदीपुरमा बस्नुहुन्छ कुनै बेला फेरि उहाँसँगका अन्य कुराकानी छुटेका कुराकानी अन्तरङ्ग कुराकानीलाई मैले पक्कै पनि स्टेसनमा बोलाउनेछु आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन नमस्कार